तो इन दिनों में नेपाल से काफी इंपॉर्टेंट बातें आ रही है, और इन इंपॉर्टेंट बातों में अगर आपने देखा होगा नेपाल चाइना और नेपाल इंडिया के रिलेटेड काफी सारी बातें आ रही थी। आपने देखा होगा कि नेपाल चाइना के साथ रेलवे नेटवर्क बना रहा है और इसी रेलवे नेटवर्क को इंडिया मना कर रहा है। बट यहाँ पे एक और बात आ रही है, BRI नेटवर्क जो है चाइना, जिसकी मदद से एक दूसरे कंट्रियों से जुड़ सकता है। तो चाइना अपने BRI प्रोजेक्ट के जरिए दूसरे कंट्रियों से जुड़ना चाहता है, और वो ये चाहता है कि हम नेपाल को भी पाकिस्तान और रशिया के साथ एक साथ मिला के तो ये सारी कंट्री आपस में ट्रेड कर सकती है और इसमें हमें भी फायदा होगा और साथ में और पाकिस्तान और नेपाल सबको फायदा होगा। तो आइए रिपोर्ट देखते हैं और फिर आपके साथ शेयर करते हैं कि इससे नेपाल को कितना नुकसान पहुंच सकता है और अगर ये प्रोजेक्ट बन जाता है तो नेपाल का कितना फायदा हो सकता है। रिपोर्ट देखते हैं। सन 2017 में नेपाल ने चीन को महत्वाकांक्षी परियोजना बेल्ट एंड रोड इनिशिएटिव BRI में हस्ताक्षर गर्यो। BRI में हस्ताक्षर गरेको 5 वर्ष बितिसक्दा पनि अहिलेसम्म कुनै पनि प्रोजेक्ट में काम सुरु भएको छैन। MCC जुन कि संसदले अनुमोदन गरेको 10 महिना मात्रै भएको छ, 10 महिनामै MCC अन्तर्गतका प्रोजेक्टमा काम सुरु भइसकेको छ। BRI किन अघि बढ्न सकेन? आखिर के कारण हुन् जसले गर्दा BRI मा काम हुन सकिरहेको छैन? आउनुहोस् जानौँ आजको भिडियोमा। हिमालय वारपार बहुआयामिक कनेक्टिभिटी सञ्चारको निर्माण गर्नेछौँ र नेपालको उपरि पेस्टिक देशबाट भूचटिक देश बन्ने सपना साकार तुल्याउन मद्दत गर्दछ। नेपालले BRI मा हस्ताक्षर गरेको 5 वर्ष बितिसक्दा पनि सम्झौता कार्यान्वयन अगाडि बढ्न सकेको छैन। जानीबुझिकन पश्चिमाहरूको इसारामा सेवाको विभागले नेतृत्वको सरकारले BRI लाई पछ्याएको अवस्थामा ठुल्ठुला परियोजना ऋण लिएर हामीले ठेक्न सक्छौँ त? BRI अघि नबढ्नुको पहिलो कारण हो लगानीको कुरा नमिल्नु। लगानीको मोडेल कस्तो हुने? BRI अनुदान वा ऋण अथवा अनुदान प्लस ऋण कुन मोडालिटीमा बनाउने हो त्यसमा टुङ्गो लागेको छैन। नेपालले BRI अन्तर्गतका सबै परियोजना चिनले अनुदानमा बनाइदियोस्, त्यो सम्भव नभए धेरैभन्दा धेरै अनुदानमा बनाइदियोस् भनिरहेको छ। चिनले थोरै अनुदान र धेरैजसो ऋणमा बनाइदिने भनिरहेको छ। कति प्रतिशत अनुदान र कति प्रतिशत ऋणमा बनाउने हो अहिलेसम्म दुई देशले फाइनल गर्न सकेको छैनन्। सुरुमा नेपालले BRI अन्तर्गत 35 प्रोजेक्ट छानेको थियो जसको कस्ट 10 बिलियन US डलर थियो। यसलाई 2079-80 सालको बजेटसँग तुलना गर्ने भने BRI को कस्ट 2079-80 सालको बजेटको 2/3 हो। यसैबाट अन्दाजा लगाउनुहोस् कि यो प्रोजेक्ट कति महँगो छ। चिनिया पक्षले प्रोजेक्टको सङ्ख्या सिङ्गल डिजिटमा राख्न भनेपछि नेपालले 35 घटाएर 9 बनाएको थियो, जसभित्र केरुङ काठमाडौँ रेलवे, अन्तर्देशीय ट्रान्समिसन लाइन, 2 जलविद्युत परियोजना, 4 सडक परियोजना र मदन भण्डारी विश्वविद्यालय बनाउने कुरा छ। सबैभन्दा चासो र आकर्षणको विषय हो केरुङ काठमाडौँ रेल। चिनले 2019 तिब्बतको लासासम्म रेल पुर्याइसकेको छ। लासादेखि सिगात्से र सिगात्सेदेखि केरुङसम्म चिनले 2025 रेल ल्याउने भनेको छ। केरुङदेखि काठमाडौँको दूरी जम्मा 72 किलोमिटर मात्रै छ। यो प्रोजेक्टको कस्ट 3-5 बिलियन US डलरसम्म पर्न जान्छ। रेलमार्गको 98% भागमा सुरुङ र पुल बनाउने पर्ने भएकाले यो प्रोजेक्ट एकदमै महँगो छ। 1 किलोमिटर बाटो बनाउन मात्रै 3.5 अरब खर्च लाग्छ। रेलले कस्ता कस्ता भौगोलिक चुनौतीको सामना गर्नुपर्छ भनेर मैले यसको बारेमा छुट्टै भिडियो बनाएको छु, लिङ्क डिस्क्रिप्सनमा छ, भिडियो हेर्न सक्नुहुन्छ। BRI अन्तर्गत 2 जलविद्युत परियोजना, तमर हाइड्रो पावर र फुकुर कर्णाली हाइड्रो पावर बनाउने कुरा छ। तमर हाइड्रो पावर बनाउन 1.21 बिलियन US डलर लाग्छ भने फुकुर कर्णाली बनाउन 1 बिलियन US डलर लाग्छ। त्यसै गरी नेपाल र चिन जोड्ने 74 किलोमिटर लामो ट्रान्समिसन लाइन बनाउन लागेको छ। यो ट्रान्समिसन लाइन नुवाकोटको राटमाटेदेखि सुरु भएर रसुवागढी हुँदै तिब्बतको केरुङसम्म पुग्नेछ। फिजिबिलिटी स्टडी अनुसार यो ट्रान्समिसन लाइन बनाउन 10 अरब रुपियाँ लाग्छ। मकवानपुरको चितलाङमा मदन भण्डारी टेक्निकल युनिभर्सिटी बन्दैछ। नेपालले मदन भण्डारी टेक्निकल युनिभर्सिटी बनाउनका लागि चिनसँग 43 अरब अनुदान मागेको थियो। लोकेसन मिलेन भन्दै चिनले यो प्रोजेक्टमा चासो देखाएको छैन। त्यसै गरी बाँकीको जुन 4 सडक परियोजना छन् त्यसको एक्ज्याक्ट कस्ट कति पर्छ त्यो फिजिबिलिटी स्टडी भएपछि मात्रै थाहा हुन्छ। रेल, हाइड्रो पावर र ट्रान्समिसन लाइनको कस्ट मात्रै जोड्ने हो भने पनि BRI को कस्ट 5-7 बिलियन US डलर हुन्छ, अर्थात् 6.5-9 खर्ब रुपियाँ। नेपालको इन्फ्रास्ट्रक्चर बजेट जम्मा 1.3 बिलियन डलर छ। यति बजेटले एउटा सिङ्गल प्रोजेक्ट पनि बन्दैन।
चीनले 50% अनुदान दियो भने पनि नेपालले बाँकीको 50% चीनसँग ऋण लिनुपर्छ। चीनको ऋणसँग तीनवटा समस्या छ। पहिलो, चीनको ब्याज दर धेरै छ। चीनले 4-6% ब्याज दरमा ऋण दिन्छ, जबकि ओल्ड ब्याङ्क एडिबीको ब्याज दर 1-2% मात्र हुन्छ। दोस्रो, चीनको ऋण तिर्नुपर्ने अवधि छोटो छ। 10-15 वर्षभित्रमा चीनको ऋण चुक्ता गरिसक्नुपर्छ। ओल्ड ब्याङ्क र एडिबीको लोन रिपेमेन्ट पिरियड 30 वर्षसम्मको हुन्छ। तेस्रो, चीनसँग ऋण ल्याउँदा जुन प्रोजेक्ट बनाउन भनेर ऋण ल्याउन लागेको हो त्यो प्रोजेक्ट चिनिया कम्पनीलाई दिनुपर्ने शर्त हुन्छ। बिडिङ गरेर स्वदेशी वा विदेशी कम्पनीलाई त्यो प्रोजेक्ट दिन मिल्दैन। नेपालले चीनसँग चाहेको तिनवटा कुरा हो। पहिलो, नेपालले चीनसँग कमर्सियल लोन होइन सफ्ट लोन चाहन्छ, जसको ब्याज दर 2%भन्दा बढी नहोस्। दोस्रो, लोन रिपेमेन्ट पिरियड इन्टरनेसनल प्र्याक्टिस अनुसारको होस्। तेस्रो, बिआरआई अन्तर्गतका परियोजनामा बिडिङ गरेर मात्रै ठेकेदार कम्पनी छान्न मिलोस्। के नेपाल ऋण ल्याउने अवस्थामा छ त? नेपालको ऋण जिडिपीको 41% छ। अहिले सरकारको खातामा 20 खर्ब 70 अर्ब ऋण छ। विदेशी ऋण मात्रै 10 खर्ब 50 अर्ब तिर्न बाँकी छ। जसरी नेपालमा आर्थिक सङ्कट देखिरहेको छ, फरेन एक्सचेन्ज रिजर्भ रित्तिँदैछ, मलाई लाग्दैन कि नेपाल थप ऋण ल्याउने अवस्थामा छ। बिआरआईले गर्दा लाओस, पाकिस्तान, जिबुटी लगायतका 8 देश अहिले चीनको ऋण तिर्न नसक्ने अवस्थामा पुगेका छन्। नेपालले एकदमै होस पुर्याएर मात्र ऋण ल्याउनुपर्छ। बिआरआईले नेपालको अर्थतन्त्रमा अवसर र चुनौती दुवै ल्याउनेवाला छ। सबैभन्दा पहिले चुनौतीकै कुरा गरौँ। केरुङ काठमाडौँ रेल चल्यो भने नेपाललाई चिनबाट सामान इम्पोर्ट गर्न सजिलो हुन्छ। अहिले नेपालले टोटल इम्पोर्टको 63% इम्पोर्ट भारत र 15% इम्पोर्ट चिनबाट गर्छ। रेलले भारततर्फको निर्भरता घटाउँछ, तर चिनतर्फको निर्भरता भने बढाउनेछ। नेपालले चिनतिर के एक्सपोर्ट गर्ने? हामी गुन्द्रुकदेखि जनैसम्म चिनबाट इम्पोर्ट गर्छौँ। अहिले नेपालले चिनतिर एक्सपोर्ट गर्ने भनेको लेदर, कार्पेट र एग्रिकल्चर प्रोडक्ट मात्रै हो। चीनले 8,000 नेपाली सामानमा भन्सार छुट दिइरहेको छ, त्यसको समेत हामीले फाइदा उठाउन सकिरहेका छैनौँ। नेपालको म्यानुफ्याक्चर सेक्टर एकदमै सानो छ। कुनै यस्तो प्रोडक्ट छैन जो नेपाललाई एक्सपोर्ट गर्न सकोस्। उताबाट रेल आउँदा टन्न सामान लिएर आउला, यताबाट खाली फर्किनुपर्ने हुनसक्छ। यसरी त हाम्रो चीनसँग व्यापार घाटा झन् बढ्नेवाला छ। 2020-21 मात्रै नेपालको चीनसँग 23 खरबभन्दा बढीको व्यापार घाटा छ, जुन कुल व्यापार घाटाको 14% हो। चीनसँग व्यापार घाटा कसरी कम गर्ने नेपालको मुख्य चुनौती हुनेछ। रेल आयो भने वार्षिक 25 लाख चिनिया पर्यटक भित्रिने अनुमान छ, त्यसले पनि केही हदसम्म व्यापार घाटा कम गर्न सहज होला। चिनिया पर्यटक मात्रै 25 लाख आउनेछन् त्यसको कुनै आधार छैन, किनभने नेपालले अहिलेसम्म 11 लाख मात्रै पर्यटक भित्राउन सकेको छ। चिनिया पर्यटकको सङ्ख्या पक्कै पनि बढ्नेछ, तर 25 लाख नै आउँछन् त्यो अहिल्यै भन्न सकिन्न। चिनको सस्तो सामानले गर्दा नेपालको म्यानुफ्याक्चर सेक्टर डुब्न सक्छ। नेपाली प्रोडक्टको तुलनामा चाइनिज प्रोडक्ट सस्तो हुन्छ। ग्राहकले सस्तो चाइनिज प्रोडक्ट छोडेर पक्कै पनि महँगो नेपाली प्रोडक्ट किन्ने छैनन्। चाइनिज प्रोडक्टले नेपाली प्रोडक्टलाई विस्थापित गर्नेछ। यसरी त भर्खरै बामे सर्दै गरेको नेपाली म्यानुफ्याक्चर सेक्टर डुब्छ। नेपाली म्यानुफ्याक्चर सेक्टरलाई बचाउनको साथसाथै यसलाई थप ग्रो कसरी गर्ने त्यो नेपालको अर्को चुनौती हुनेछ। अब बिआरआईको सम्भावनाको कुरा गरौँ। बिआरआई एक अवसर हो। कसरी? बिआरआई अन्तर्गतका रेल र सडक परियोजना बन्यो भने नेपालको ट्रेड 35-45% बढ्नेछ। रेलमार्ग हुँदै नेपाल चिनका ठुला सहर बेजिङ, साङ्घाई, हङकङसम्म पुग्न सक्छ। पारोवान सन्धिअनुसार नेपालले चिनको 4 समुद्री बन्दरगाह प्रयोग गर्न पाएको छ। यहाँबाट नेपालले पूर्वी एसियाका देशहरूसँग व्यापार गर्न सक्छ। चीनले बेजिङदेखि लन्डनसम्म अलरेडी रेलवे बनाइसकेको छ। यो रेलवेले कजाकिस्तान, रसिया, जर्मनी, स्पेन र इटालीलाई पनि जोड्छ। केरुङ काठमाडौँ रेलवेलाई बेजिङ लन्डन रेलवेसँग जोडियो भने नेपाल सेन्ट्रल एसिया हुँदै युरोपसम्म पुग्न सक्छ। समुद्री मार्ग प्रयोग नगरेरै नेपालले युरोपसँग व्यापार गर्न सक्छ। त्यसै गरी चीनको अर्को रेलवे छ जो इरानसम्म पुग्छ। यो रुट प्रयोग गर्न पायो भने नेपाल मिडल इस्टसम्म पुग्न सक्छ। यदि भारतले नाकाबन्दी गर्यो भने पनि नेपालले इरानसँग तेल किन्न सक्छ। केरुङ काठमाडौँ रेल चल्यो भने भारततर्फको एकलौटी निर्भरता तोडिन्छ। यो नै बिआरआईको सबैभन्दा ठुलो उपलब्धि हो।
बीआरआई को भरपूर फायदा उठाने को लागि नेपाल इकोनोमिक हब बन्नै पर्छ। नेपाल इम्पोर्टर कंट्री बाट एक्सपोर्टर कंट्री बन्यो भने मात्र बीआरआई ले नेपालको अर्थतन्त्रमा कायापलट ल्याउनेछ। यदि भारत को विकल्प में चीनबाट सामान इम्पोर्ट गर्नको लागि मात्रै सरकारले बीआरआई बनाउन लागेको भने नेपालको अर्थतन्त्रमा केही पनि फरक आउनेवाला छैन, उल्टो चीनसँग हाम्रो व्यापार घाटा बढेको बढै गर्छ। नेपाललाई कसरी इकोनोमिक हब बनाउने सरकारले त्यसको खाका चित्तै तयार पार्न जरुरी छ। बीआरआई अघि नबढ्नुमा राजनीतिक अस्थिरताको पनि त्यतिकै दोष छ। त्यसै त डेढ दुई वर्षमा सरकार बदलिरहेको हुन्छ। सरकार बदलिएसँगै हाम्रो फरेन पोलिसी पनि बदलिन्छ। कम्युनिस्ट सरकारमा आयो भने उत्तरतिर ढल्किने, काङ्ग्रेस सरकारमा आयो भने दक्षिण र पश्चिमतिर ढल्किने, यसको असर विकास परियोजनामा पनि देखिरहेको हुन्छ। बीआरआई हामी आफैलाई चाहिएको हो, त्यसमा हामीले खासै चासो देखाएका छैनौँ। बीआरआईमा हस्ताक्षर गरेको 5 वर्ष भइसक्यो। अफिसियल्ली नेपालले बीआरआई अन्तर्गत कुन कुन परियोजना बनाउने भनेर आजसम्म पनि छान्न सकेको छैन। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चीनले बीआरआई अन्तर्गत बनाएको भन्दैछ, नेपालले होइन भन्दैछ, कसै कसैले हो पनि भन्दैछन्। यो लेभलको कूटनीतिक अपरिपक्वताले बीआरआई कसरी अघि बढ्ने होला? बीआरआई अघि नबढ्नुमा कतै न कतै भू राजनीति पनि जोडिन्छ। भारत प्रत्यक्ष र अमेरिका अप्रत्यक्ष रूपमा जोडिन्छ। रेल चीनले नेपाल हुँदै भारत र त्यसपछि बङ्गलादेशसम्म पुर्याउन चाहन्छ। चाइनाको जायन्ट म्यानुफ्याक्चर सेक्टरको लागि नेपालको बजार सानो छ, त्यही भएर चाइना ठुलो जनसङ्ख्या भएको भारत र बङ्गलादेशसम्म पुग्न चाहन्छ। चिनिया रेलमा भारतलाई आपत्ति छ, तर किन? चीनले बीआरआई अन्तर्गत श्रीलङ्काको हम्बनडोटा पोर्ट र पाकिस्तानको ग्वादर पोर्ट लिजमा लिएर बनाउँदैछ, जो भारत विरुद्ध स्ट्राटेजिकल्ली युज गर्न मिल्छ। यहाँनिर चीन र भारतको कुरा नमिल्दासम्म भारतले रेल ल्याउन दिन्न। भविष्यमा भारत र चीनको व्यापारिक सम्बन्ध कस्तो हुन्छ त्यसले नेपालमा रेल आउँछ कि आउँदैन भनेर निर्धारण गर्छ। त्यही भएर चीन तत्कालको लागि रेल लुम्बिनीसम्म मात्र पुर्याउन चाहिरहेको छ। रेल लुम्बिनीसम्म पुग्यो भने चीनको सस्तो सामानले इन्डियन कस्टमरलाई एट्र्याक्ट गर्नेछ। खुला सीमा भएकोले गर्दा नेपालबाट चिनिया सामान भारततिर तस्करी हुन्छ, इन्डाइरेक्टली चाइनाले इन्डियन मार्केटमा एक्सेस पाउँछ, यसमा पनि भारतलाई आपत्ति छ। भारतको सहमति बिना नेपालमा रेल ल्याउन नसकिने होइन, सकिन्छ। त्यसको लागि नेपालले सबै कस्ट आफै उठाउनुपर्छ, जसको लागि नेपालको आर्थिक क्षमता छैन। त्यसै पनि यो रेलवेको कस्ट उठाउन कम्तीमा पनि 40 वर्ष लाग्छ। चाइनाको बीआरआई रोक्नको लागि भनेर अमेरिकाले G7 देशहरूसँग मिलेर B3W बिल्ड ब्याक बेटर ओल्ड नामको परियोजना अघि सारेको छ। यसले केही न केही प्रभाव त नेपालमा पक्कै पनि पार्छ होला। नेपालमा चिनको उपस्थिति रोक्नको लागि नै अमेरिकाले MCC र SPP ल्याएको हो। MCC अन्तर्गत अमेरिकाले ट्रान्समिसन लाइन बनाउँदैछ, त्यसै गरी बीआरआई अन्तर्गत पनि चाइनाले ट्रान्समिसन लाइन बनाउँदैछ। इन्ट्रेस्टिङ कुरा के हो भने यो दुवटै ट्रान्समिसन लाइन एउटा पोइन्टमा गएर जोडिन्छन्। नुवाकोटको रातमातेदेखि नेपाल चिन अन्तर्देशीय ट्रान्समिसन लाइन सुरु हुन्छ। रातमातेमै MCCले सब स्टेसन बनाउँदैछ। MCCले यो सब स्टेसन नेपाल चिन अन्तर्देशीय ट्रान्समिसन लाइनलाई प्रयोग गर्न दिन्छ कि दिन्न यो हेर्न बाँकी छ। यदि प्रयोग गर्न दिएन भने नेपाल चिन ट्रान्समिसन लाइनको लागि छुट्टै सब स्टेसन बनाउनुपर्छ। बीआरआईमा अमेरिका भारत जसरी प्रत्यक्ष रूपमा जोडिन्न, अमेरिका र चाइनाको जुन जियो पोलिटिकल र जियो इकोनोमिक वार छ त्यसको बाछिट्टा कहीँ न कहीँ बीआरआईमा पनि परेको हुनसक्छ। उम्मीद है कि आप लोगों ने वीडियो देखी देख के नेपाल के अगर हम बात करें तो बीआरआई प्रोजेक्ट में एड होने की, तो ये बीआरआई प्रोजेक्ट जो ना काफी मल्टीपल कंट्रीज के साथ एक साथ जुड़ने का है। इस बीआरआई प्रोजेक्ट के बारे में हम बात करें तो इसमें पाकिस्तान भी है, जो पाकिस्तान का CPEC वाला प्रोजेक्ट है वो सेम यही है, बट यहाँ इस साइड पर थोड़ा नाम चेंज है। तो इस बीआरआई प्रोजेक्ट में बांग्लादेश भी एड है, इसमें श्रीलंका भी एड है, इसमें नेपाल भी एड है और इसमें पाकिस्तान भी हम एक तरीके से कह दें तो एड हो सकता है। तो इसमें अगर ये प्रोजेक्ट बन जाता है और नेपाल के साथ ये काम करने लग जाता है तो उसमें नेपाल को काफी ज्यादा फायदा है, क्योंकि नेपाल आपको पता है कि नेपाल के पास समंदर तो है नहीं, तो वो किसी कंट्री के साथ ट्रेड करे तो उसको दो तरीके से ट्रेड करनी है, या तो वो चाइना के पास दे कि भाई आप हमसे ट्रेड करो, या वो चाइनीज समंदर के जरिए किसी से ट्रेड करे, या तो वो इंडिया के पास जाएगा और इसमें नेपाल का काफी खर्चा हो सकता है। इसमें नेपाल को जो चीज है वो काफी महंगे पड़ जाती है, तो नेपाल से चाइना और चाइना से नेपाल जो है ना वो जो प्रोडक्ट से जो ट्रेड का सामान होगा वो ट्रेन के जरिए आना जाना होगा, तो इससे क्या होगा कि टाइम कम लगेगा और नेपाल से जो लोग सामान बेच रहे दूसरी कंट्री में तो यहाँ से चाइना जाएगा और चाइना के पोर्टों के
जरिए पाकिस्तान और पाकिस्तान से होते हुए दूसरी कंट्रियों में जाएगा। तो यहाँ से नेपाल का पैसा भी बचेगा और नेपाल को प्रॉफिट काफी ज्यादा होगा क्योंकि वो दूसरी कंट्रियों में अपने प्रोडक्ट सेल करेंगे। तो कहीं ना कहीं यहाँ पे देखे जाए तो नेपाल का ही फायदा है। अगर ये प्रोजेक्ट बंद हो जाता है तो फिर नेपाल का नुकसान है, अगर बन जाता है तो फायदा ही फायदा है। और अमेरिका और भारत लगे हुए हैं कि यार ये प्रोजेक्ट बंद हो जाए, और पाकिस्तान वाली साइड पे तो सीपैक कहते हैं इसको, तो उसके पीछे लगे हुए कि सीपैक और बीआरआई जो भी है उसको बंद कर दिया जाए। अगर वीडियो अच्छी लगी है तो लाइक और शेयर कर सकते हैं आप लोग। मिलते हैं नेक्स्ट वीडियो में, तब तक के लिए अल्लाह हाफिज़।